बाटो पनि सानो छ नि त, अहिलेदेखिको बाटो थियो हेलो गाइस, दिस इज सुनिल गुरुङ, वेलकम ब्याक टु सुनिल गुरुङ ब्लग्स। होइन, सबैजना सन्चै हुन्छ? म पनि एकदम सन्चै छु। होइन, अहिले चाहिँ अब यता माथि ओसोको केटाहरूको बिग बोय अनि बिग बक्स अनि ऱ्यापहरू छ है ओसोमा आज, अनि टिकटहरू चाहिँ 100-500 हजारको छ। होइन, अनि हामी चाहिँ त्यहाँ जाँदैछौँ। अघि घरबाट निस्केर यता पाहाडकोमा आएर यहाँबाट स्टार्ट गरेको भ्लग गर्छु भनेर, अब तपाईँहरूलाई म बिस्तारै देखाउँछु नि है। झारा सरको हेर कहाँ माया लाग्दो भएर यता फुलिरहेको रहेछ सरको। म त अघि प्र्याङ्क गरेँ क्या सरले, अनि टक्कसँगले भिड छिरेको देखिनँ सरलाई। अनि म त फेरि प्र्याङ्क पो होला, छुर्पी टोकिरहेको होला, हामी त के को छुर्पी टोकेको, लास्टमा त्यता फुलिरहेको रहेछ नि त खानु पाइँदैन केही कुराहरू पनि। अनि हजुरहरूको न्यु इयर कस्तो भयो? रमाइलो भयो, एकदम दामी भयो होला है न्यु इयर 2080 हिजोदेखिको। अब सबै कुरा राम्रो होस् भनेर यहाँ वर्ष सुरु भयो नि त। अब पास्टमा अतीतमा जे भयो भयो त सक्यो होइन, अब नयाँ यस्तै भयो। अब जस आफूले अब के गर्नुपर्ने छ, रिग्रेटहरू भएको चिजहरू त सब सुपार्ने मौकाकै यही हो। होइन, नयाँ लाइफ स्टार्ट गरेको जस्तै हो 2080 सर। अनि तपाईँको कस्तो भयो त ह्याप्पी न्यु इयर हिजो जत्के भयो सर? मेरो पनि त ठिकै भएन, कता गएन माथि आम्मा भेल्टामा त कहाँ जाम रहेछ नि त हिजो त बाहा। अँ, गइँदा त गइनँ, जान्छु भनेको थियौँ, जाम पनि भयो अनि गइनँ। घरमै यताउति गएर बस्तेर केटाहरूलाई बोलाएर अफर्ट गरेको नि सर। इस साइड धरान, यो धरान चाहिँ डाँडाकाँडा पहाड र मधेसको बिचमा परेको धरान हो। हामी चाहिँ अहिले मासतिर जाँदैछौँ कुसरे क्या, यताको बाटोबाट आउँछ होला, यहाँ पर्खिन्छु म केटाहरूलाई। ढिलो भइसक्यो, आइ पनि सकेको दामी छैन बस्छ होइन, शीतलमा झन् दामी हुन्छ। कपाल चाहिँ आज चाहिँ कपालले लास्ट गर्ने रहेछ आज, कोही पनि आएको छैन त, सबजना गइसक्यो जस्तो छ। सोमा हामी चाहिँ अलिक ढिलो भयौँ जस्तो चाहिँ लाग्यो है मलाई चाहिँ, हेरौँ के हुन्छ। ल ल ल, जाम भएको अवस्था आज ओसोमा। ओ, ट्राफिकको जस्तो काम गर्दैन, ट्राफिकको जस्तो काम गर्दैन, बाटो पनि सानो छ नि त, अहिलेदेखिको बाटो हो यो, पहिला झन् अर्कै थियो, अहिले त झन् बाटो बनाएको पो हो त। यो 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 टेम्पो पनि बिचमा राखेको रहेछ, भइहाल्छ नि यस्तो त। हाम्रो नमुना ग्रुपको नमुना यहाँ छ है, नमुना हो खोइ। कान्छ साथी, खोइ कान्छ साथीलाई बोलाउनु पर्दैन कि, उतै हुन्छ। ओ कान्छ सर, सन्चै छौ? चलो खै माइक सर, यसो लगाइरहेको छु त सर। इन्टरभ्यू, सबको इन्टरभ्यू दिनुपर्छ कान्छ सर। डाँडा काँडा ऊ यहाँ पर हामी पुग्ने हो है, सँगले बाटो हल्का साम्बाङजी मेयर सर के गर्नुहुन्छ कि हजुर? ठुलो लाएर पो ए हो, नयाँ जुत्ता देखाएको सर, नयाँ जुत्ता लाएर सर टेक्दिने अग्लो देख्छु त आज त मैले। जुत्ताको कमाल हो नि त, नयाँ जुत्ता छ हौ। हिल्ची फर्म कत्रो छ साथी, कति परेको अरे? त्यो चाहिँ तिमीलाई सब ढक ठगेको हो नि फेरि, तेरो घर चलेका हो सर। डुब्छौ सर, डुब्छौ सर। ल ल ल, हामी चाहिँ अब आइसक्नु आँट्यौँ, आइसक्नु आँट्यौँ। मल तातिँदै रहेछ उता यताउति, होइन अनुमोल यो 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 ओसो भित्र छिरिसक्यौँ, केटाहरूले बाह्रै ढाकिदिइरहेको सबले। 1 pack, 2 pack, 3 pack, 4 pack एमडीले भने जस्तो क्या। आस भाइ, आज गेस्ट होइन भाइ, तिम्रो नाम के भन त?
यो भाइ भरे पहिर्छु ल भाइ, ऱ्यापसाप हान्छ है, भाइलाई सपोर्ट गर्नुपर्छ आज। यहाँ हुँदो रहेछ यो है गाइस, पूर्वली ज्याम हिपहप इभेन्ट 15 अप्रिल 2023, नो टु ड्रग्स यस टु ब्रेकिङ ब्यारल क्याटेगोरी। मैले अघि तपाईँलाई भनेको थिएँ नि है, वान भर्सेस सन ब्रेकिङ ऱ्यापर स्टाइल फुटवर्क साइपर भनेर बिबिङहरू हुन्छ यहाँनिर ढक्कसँगले, यस्तो छ यहाँनिर, यस्तो भइरहेछ यहाँनिर। मेरो मनमा पनि त्यही चलिरहेको छ, स्ट्रेट इन टु द जज, यु नो 2 2 1, पीपल लव यू। त्यसपछि भिभो एक्सएलआर
into the dustbin. In a 3, 2, 1, B-Boy Black. Give it up for B-Boy Black Drop. इन्डियाबाट आउनुभएको छ सपोर्ट गर्नको लागि, ब्यारल गर्नको लागि. थ्याङ्क यू भेरी मच पिपल ब्ल्याक ड्रप. र नेक्स्ट ब्यारल इज बिटविन एक्सलरेट वर्सेस पिपल क्यानन. दिस इज द लास्ट ब्यारल अफ टप 16 पिपल ब्यारल. र चाहिँ हाम्रो लास्ट ब्यारल रहेको छ है टप 16 को लागि. र यसपछि झ्याप झ्याप स्पिड स्पिड द शिट. When they sweat to tech. Oh. Oh, peep the tech. टप बी बोइज टप 8 को बी बोइजहरूको नाम म भन्न गइरहेको छु. र फर्स्टमा हुनुहुन्छ बी बोइ बी क्विक होङली. अघि बोलाएको नि मैले तिमीलाई, बोलाएको नि तिमीले सुनेनौ, यहाँ बसिरहेको थियो तिमी. ओ काका एन्ड एक्सेलरेट हेरिरहेछ त बसेको. तपाईँहरू टप 8 बी बोइज हुनुहुन्छ, आठजना बी बोइज एकदम रेडी पोजिसनमा बसिदिनु होला. सकेको छु होइन, भाइलाई पनि भेटिरहेछु म यसो खाना. त्यही त भित्र अब कस्तो गुम्मा छ नि त दाइ होइन. अब कहाँ हामी अब एकछिन अघि बिबोको क्लिपहरू खिच्यो, अब एकछिनपछि क्लिप खिच्नेछु. जो सबैहरू सन्चै हुन्छ होला, जो जो यहाँ हुनुहुन्छ एकदम धेरै सपोर्ट गरिराख्नु भएको छ दाइहरूले पनि, खुसी लागिरहेछ. अनि आउँदो दिन आजको चाहिँ देख्नु भयो नि ब्याटल बी बोइ कस्तो थियो. आफ्टर लङ टाइम मैले चाहिँ देखेको है. Yes, that's your spirit. Come on. Hey!
was the last battle of top 8 Bebo battle. What? Wow. Round 2! You okay? XLR, you okay? Actually, one go like actually. Tali was I didn't know. Oh, it's too. Yes, yes, yes. Reading this is fast boy, but well, good luck, no bagus. So, Toba Labani, it's a lag, like costly to have you tiebreaker, but see whatever. To say one like Hassa. One like Bibo Super. Ready, Rosa? Yes! Boom! Boom! Egg! B-Boy XLR! Give it up for B-Boy Jeppu! Jeppu ko lagi pani tama hausala purna tali ko dai dinu hola ha ra feri pani ma samjina chahe hamro yes hamro hamlai yeti ramro bhenu dinu bhayeko ma hamro yo uss ashram dil lai ekdamai hamro inta team tarfa bata ekdamai dherai dherai dhanyabad जस्ट लाग्छ मलाई भेटेर खुसी लागेर दाइ आफ्टर लङ टाइम भेट भएको त होइन सर पनि छुट्टीमा आउनुभएको होला होइन सर तपाईँ अस्ति नै निटरी काम गरेर थिएँ नि त भाइ ए त्यही त दाइ कहाँ हराउनु भयो भन्छ नि बा त हामी सस हालिदिनु पर्ने थियो कि हजुर हामीसँग पो रिसाउनु भएको जस्तो लागेको थियो क्या मलाई चाहिँ यस्तो भएको रहेन ए मान्छेहरू हेर्दै जाँदा ढचकाइरहेको छ धेरै पछि भेट्यो नेल्सन पनि हुनुपर्ने क्या यहाँनिर नेल्सनले क्या चिनो प्रदान गरिदिनु हुन म हाम्रो अरविन्द राई हाम्रो बिबो ल्याङलाई एकचोटि अनुरोध गर्न चाहन्छु एकचोटि ताली बजाइदिनु होला मैले ओसोको माथिनिर छु होइन त्यहाँ तल हुँदैछ यहाँको रोडहरू पनि दामी छ हर्का सम्बन्धीले जस बनाएछ रोडहरू दामी अन्त चिल्लो छ है चिल्लो बनाएछ दाइसँग आफ्नो लङ टाइम भेट भयो खुसी लाग्यो दाइ यो यसो हावा खाना आएको नि अनि तपाईँहरूलाई म एकछिनपछि देखाउँछु है त ल किप वाचिङ ओ सर सर अक्सिन पहाड यहाँ आउँछ ओ अब हामी जान आँटेको थियो होइन किन सो ओपर जाने लगाएको मलाई होइन कोहीहरूको कतिखेर भरे भरे लास्टमा आउँछ ल अहिले भोलि मसला भयो होइन ल सर हेलो गाइस अहिले चाहिँ हामी ओसोबाट फर्किँदैछौँ होइन प्रोग्रामहरू चाहिँ जस भरि नै राखेको छ अब त्यो अन्तिमतिर पुगेको छ र अब यता घर जाउँ भन्नु साथीले पनि अनि काम पनि छ अलिकति त्यही भएर अब यहाँबाट फर्केको हामी है यसोबाट अब हामी यहाँबाट भन्दा पनि त्यहाँ अब तल साथीकोमा जानुपर्ने छ साथीलाई लिनुको लागि त्यहाँ जान्छु होला म त्यहाँनिर देखाउँछु नि है तपाईँले अनुहारलाई उताबाट पठाइदिएको न अब चाहिँ यहाँनिर हाम्रो एउटा बच्चा छ क्या ग्रुपमा एउटा बच्चा साथीलाई लिनु जानु आँटेको म चाहिँ अनि त्यो लिनु गए जाँदैछु म अहिले अनमोला उता गएर अनि घरमा भेट्छौँ हामी त्यो बच्चा साथीलाई चाहिँ लिनु जानु आँटेको अहिले म भन्छु को रहेछ बच्चा भनेर म एकैचोटि त्यहीँ देखाउँछु नि है तपाईँलाई हामी विजयपुर अगाडि आइसकिसक्यौँ
थाहा पाउनु भएर अब हामी को बच्चालाई लिन आएको थाहा पाउनु भयो होला है। मैले साथीलाई पनि भेटिसकेँ, अब हामी घर जान्छौँ र आजको ब्लग म यहीँनिर इन्ड गर्नेछु र फेरि भेटौँ नेक्स्ट टाइम। किप वाचिङ, किप सपोर्टिङ, बाई बाई, सी यू।